जस्तो कि हामीले भर्खरै सुन्यौँ है, तपाईँ एकजना राज्य समर्थित दलकै अन्त साथै यस नगरपालिका क्षेत्रको तपाईँ एकजना चेयरमेन, साथै तपाईँ यसको पार्टीको पनि चेयरमेन हुनुहुन्छ है, हिल टिएमसी पार्टीको पनि चेयरमेन हुनुहुन्छ। जुन चाहिँ भर्खरै मात्र यो अलग राज्य गोर्खाल्यान्डको कुरा गर्दै नगर्नु, म गोर्खाल्यान्ड दिँदै दिँदिनँ, साथै बङ्गाल विभाजन गर्नुभन्दा अघि बरु म रगत दिन्छु, बङ्गाललाई विभाजन गर्नु दिन्न भन्ने जुन चाहिँ मुख्यमन्त्रीको भर्खरै एउटा बयान आयो है, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब त्यो विषयमा हेर्नुहोस् न, तपाईँहरू अब त्यो विषयमा छोड्नुहोस्, मैले यसमा बयान गरिरहने कुरा होइन। र जो चाहिँ बिजेपीको शीर्ष नेता जेपी नड्डा भनेर बिजेपीको टप हो अहिले, उहाँले नै बङ्गालको विभाजन हुने कुरै नगर भन्नुहोस्, मैले कुरा गर्ने कुरा द्याट इज फिनिस्ड। उहाँले नै भन्दैछ म बङ्गाल विभाजन गर्ने कुरै नगर भनेर उसको पार्टीलाई भन्दैछ भनेदेखि यहाँ छुटपुट त्यस्तो भइरहन्छ नि। तर अब जेपी नड्डा जो चाहिँ मतलब एउटा बिजेपीको टप अहिले भनौँ भने भारतवर्षको सबैभन्दा शक्तिशाली पार्टीको अध्यक्ष, उहाँले भनेर तपाईँले त्यो पनि त डिभाइड सुन्नुभयो होला नि त, गोर्खाल्यान्ड डिभाइड हुँदैन, यहाँ गोर्खाल्यान्डको कुरै नगर भनेपछि मैले त कुरा गर्ने कुरा आएन। दुईपट्टि नैबाट भनिरहनु भएको छ, केन्द्रले पनि भन्दैछ अब कुरै नगर्नु भनेर, केन्द्रले पनि भन्यो है, अनि राज्यकी मुख्यमन्त्रीले पनि भन्नुभयो म हुनु दिँदिनँ किनकि उहाँ त एउटा स्टेटमा स्टेटको चिफ मिनिस्टर हुनुहुन्छ, उहाँले त पक्कै पनि त्यो भन्नु नै हुनेछ। तपाईँलाई के लाग्छ, तपाईँ आफ्नो विचारमा, तपाईँ एउटा हिल टिएमसीको चेयरमेन पनि हुनुहुन्छ, साथै मिरिक नगरपालिकाको पनि चेयरमेन, साथै पाहाडवासी पनि, सर्वप्रथम त तपाईँ पाहाडवासी है, दार्जिलिङ पाहाडवासी, तपाईँलाई आफ्नो विचारमा चाहिँ के लाग्छ, अब गोर्खाल्यान्डको जुन चाहिँ यो माग छ, अलग राज्यको माग, यो यति नै टरिएर जाने हो, अब यहाँनिर जुन किसिमले मतलब गोर्खाल्यान्डको डिमान्डहरू हेर्नुहोस्, आजभन्दाखेरि अब जहाँसम्म मलाई थाहा छ, म 86 सालदेखि यो पार्टीमा थिएँ, मैले पनि गोर्खाल्यान्ड भनेर मागेको, तर माग्दाखेरि मैले पनि मतलब जेल नेल दुनियाँभर मैले पनि गर्नु पऱ्यो, मैले हामीले पनि हेऱ्यौँ, तर मतलब मलाई यो लाग्छ पोलिटिकली राजनीतिक नेताहरूको स्ट्यान्ड मात्र हो, उहाँहरूको राजनीतिक दुनो सोझाउनु लागि मात्र हो। र अहिलेसम्म तपाईँहरूले गोर्खाल्यान्ड माग्ने नेताहरूले जब सिट पायो हरायो, त तपाईँले देख्नु भएको छ यो त 3 युग भइसकिसक्यो। पहिला पनि गोर्खाल्यान्ड माग्यो, 86 सालमा पनि विरोध रक्तपात भयो, पाहाडमा घर जले दुनियाँभरको सेक्रिफाइस भयो, उहाँले सिट पायो, छ्याप्प बस्यो। 1907मा पनि फेरि यही कुरा, 2007मा पनि यही कुरा दोहोऱ्यो, गोर्खाल्यान्ड बोल्यो, सिट पायो, छ्याप्प बस्यो। र यो चाहिँ गोर्खाल्यान्ड चाहिँ मतलब हाम्रो यहाँको राजनीतिक रोटी पकाउने काम मात्र हो, यहाँनिर त्यस्तो उस छैन। र मेरो हिसाबले जुन किसिमले हाम्रो सिएमले भन्नुभयो, र त्यसको त उत्तर त हाम्रो मतलब बिजेपीको राष्ट्रिय अध्यक्षले दिनुभयो, भनेपछि मैले दिइरहनु यो प्रश्नै आउँदैन। होइन, तपाईँ आफू यो क्षेत्रको एउटा पाहाडवासी होइन, साथै तपाईँ यहाँकै एउटा तपाईँ पनि त चाहनुहुन्छ होला होइन, सायदै हाम्रो छुट्टै अस्तित्व होस्, एउटा राष्ट्रिय चिन्हारी हामीलाई गोर्खाहरूलाई मिलोस् भन्ने तपाईँ पनि त चाहनुहुन्छ होला। तपाईँ आफ्नो विचारमा चाहिँ के लाग्छ, अब यो गोर्खाल्यान्डको मुद्दा कसैले पनि उठाउनु नै नहुने, किनकि मुख्यमन्त्रीले पनि भनिसक्नु भएको छ, बङ्गालको मुख्यमन्त्रीले पनि भन्नुभयो, साथै भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्षले पनि भन्नुभयो होइन, हुँदैन अब कुरै नउठाउनु भन्ने, अब यो उठाउने कुरै होइन अथवा यो कुनै अलग राज्य अथवा कुनै यस्तो व्यवस्था हुँदै हुँदैन पाहाडमा भन्ने लाग्छ तपाईँलाई के? अब हेर्नुहोस्, यहाँनिर व्यवस्था त मतलब जुन किसिमले दिइरहेछ, मतलब अगाडि लेफ्ट फन्ड गभर्मेन्ट हुँदा पनि डिजिएससी दिएको हो, र जब टिएमसी पार्टीको गभर्मेन्ट भयो त्यति बेला पनि अहिलेको शासन दिएको हो। र त्यसले गर्दाखेरि म चाहन्छु, यदि मलाई कसैले मतलब गोर्खा भन्छ, म त गोर्खा हो नि, मलाई कसले रूप म भारतवर्षमा गएर कुनै पनि जग्गामा तँ गोर्खा होइन भन्नुहोस् त मलाई, के म इन्डियन सिटिजन? म इन्डियन सिटिजनै हो, मलाई कसले इन्डियन सिटिजन होइन भन्छ? इन्डियन सिटिजन होइन त भन्यो भने हेर्नुहोस्, त्यस्तो त मतलब एउटा स्टेटमा मतलब प्रत्येक कुरोमा, आज यहाँ मात्रै होइन, यो कुरो प्रत्येक जग्गा चलिरहेको छ। तर सरकारको पनि हेर्नु पऱ्यो नि, सरकारको उहाँहरूको के छ मनोबल, दिने त उहाँहरू हो, उहाँहरूले दिन्छ भने हामी स्वीकार गरेर थाप्छौँ नि। भनेपछि यत्रो वर्ष यो जुन चाहिँ गोर्खाल्यान्डको निम्ति आन्दोलन भयो होइन, धेरै सहिद पनि भए, धेरैले आफ्नो छोरा आमा बाबा धेरैजना गुमाए, त्यो सबैको जुन चाहिँ सहिदको यो रगतको मूल्याङ्कन छ होइन, मूल्य छ त्यो सबै पनि, अनि साथै यो छुट्टै राज्यको माग पनि त्यस्तो महत्त्वपूर्ण छैन जस्तो लाग्छ तपाईँलाई? अब महत्त्वपूर्ण भन्दाखेरि महत्त्वपूर्ण छ, तर महत्त्वपूर्ण भएपछि जो माग गर्छ, जो डिमान्डहरू मतलब नेताहरूले गर्छन्, उहाँहरूले स्वार्थपूर्ण कामको हिसाबले गरेको हुनुपर्छ। तर जब चौकी पाउँछ उहाँहरूले गोर्खाल्यान्डको आवाज नै उठाउनु सर्छ। यो गोर्खाल्यान्ड हुनु अब सम्भव छ कि छैन जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा चाहिँ अन्त्यमा? अब जुन किसिमले मतलब अब हेर्नुहोस्, दिने केन्द्र सरकार हो र राज्य सरकार हो, र केन्द्र सरकारले हुँदैन भनेपछि हामीले के गर्ने?
र यहाँको जति पनि नेताहरूले बोल्दैछौँ उहाँहरू आज केन्द्र सरकारसँग जो संयुक्त व्यक्तिहरू छ जो उहाँहरूसँग अब हाम्रै एमपीहरू छ उहाँहरूले यो कुरा यो क्वेसन तपाईँले उहाँहरूलाई गर्नु पऱ्यो कि तिम्रो राष्ट्र अध्यक्षले तिम्रो राष्ट्र उसले उहाँलाई गर्नुहोस् यो कुरा गर्नुभन्दा मलाई गर्नुभन्दा अगाडि उहाँको जो बिजेपीको आज यहाँनिर हाम्रो जो प्रतिनिधिहरू छन् उहाँहरूलाई सोध्ने कुरा आयो नि किनभने र गोर्खाल्यान्डको म्याटर सेन्ट्रलको म्याटर हो र सेन्ट्रलको म्याटर हो त्यसले गर्दाखेरि उहाँहरूले उहाँसँग सोध्नु र यो विषय लिएर हाम्रो यहाँको जति पनि यहाँ हेर्नुहोस् म त मिरिक नगरपालिकाको चेयरम्यान मात्र हो मिरिकलाई के कसो गर्नुपर्छ त्यो मेरो दायित्व हुन्छ उहाँहरू त मतलब दिल्लीको रिप्रेजेन्टेटिभ हो नि उहाँहरूलाई सोध्नु पऱ्यो यो कुरा जेपी नड्डालाई म चिन्दिनँ पनि त्यसले गर्दाखेरि जेपी नड्डालाई चिन्ने उहाँहरू छ उहाँहरूलाई सोध्नु पऱ्यो हस् हुन्छ धन्यवाद Inside Story located at Planet Mall basement, we have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries, all product of Innamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom nightsuit, swimsuits, bralette, straps, swimming goggles, face and tape accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान जहां हैवल्स गोल्ड मेडल आरआर कैबेल्स क्रेबट्री लेग्रेंड बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं ग्राहकों की संतुष्टि शीघ्र सेवा कंपेटिटिव प्राइसिंग क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है अधिक जानने के लिए हमें अभी कॉल करें महावीर इलेक्ट्रिकल्स सेवक रोड सिलीगुड़ी 9932018834 के तपाईले सिलीगुड़ीमा घर लिने सोचिरहनु भएको छ याद राख्नुहोस् घर राम्रो बनेको होस् छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस् चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ चाँडो गर्नुहोस् 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ मनकामना सेवेन सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी जस्तो कि हामीले भर्खरै सुन्यौ है तपाईँ एकजना राज्य समर्थ